नमस्कार अनि हार्दिक स्वागत छ कोशी नेपालको के एन्ड टकमा। दर्शक महानुभावहरू, आज फेरि कुराकानीको लागि म एक अतिथिसँग उपस्थित भइसकेको छु र आज मेरो साथमा हुनुहुन्छ बिलवारी नगरपालिकाका नगर प्रमुख। म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रममा हार्दिक स्वागत छ सर। धन्यवाद, नमस्कार। अहिले पालिकाको काममै व्यस्त हुनुहुन्थ्यो होला होइन? हामीले निम्त गऱ्यौँ, कतिको व्यस्तता थियो तपाईँको? अहिले म बिचमा अलिकति लामै समय ग्याप भएको कारणले पनि बढी व्यस्त हुनु परेको छ। धेरै कामहरू थाचिरहेका छन् अनि नयाँ नयाँ किसिमका समस्याहरू पनि उत्पन्न भएको छ, त्यसले बानीमा पनि अलिक बढी व्यस्त छ। फेरि भर्खर भर्खरै बुवाको देहावसान भइसके पछाडि सुखमै अहिले यसो भर्खर सकेर आउनुभयो होला तपाईँ। विशेष गरी अहिले चाहिँ चर्चाको विषय एउटा प्रमुख चर्चा छ होइन, यो हाम्रो बेलबारी वार्ड नम्बर 3 रहेको थियो, कोशी प्रदेश प्रहरी अस्पताल, यो सर्वा भएको छ यहाँदेखि। र सर्वा हुँदाखेरि पनि आश्चर्यचकित रूपमा सर्वा भयो, न हामीलाई खबर भयो, तपाईँहरूले भनेसम्म न स्थानीय सरकारलाई खबर भयो, न यहाँ जुन बेलामा चाहिँ यो अस्पताल बेलबारी आइरहेको थियो त्यो बेलामा साथ सहयोग गर्ने राजनीतिक दलका प्रतिनिधिहरू, यहाँका बुद्धिजीवीहरू, न कसैलाई केही खबर भयो, एक्कासी रूपमा यो सर्वा भयो। यो विषय चाहिँ प्रमुख चर्चा रहेको छ र यो कसरी सरो, किन सरो, अहिलेसम्म तपाईँहरूको सायदै केही कुराकानी त भयो होला सम्बन्धित निकायहरूसँग र तपाईँहरू प्रेस विज्ञप्तिमा पनि गएको हामीले समाचारहरू अथवा फोटोहरू तपाईँहरूको मार्फतबाट जानकारी पाइरहेकै थियौँ, यसको वास्तविकता चाहिँ के रहेको छ सर? यो प्रदेश प्रहरी अस्पताल प्रहरीको 7 प्रदेशमा अस्पताल खोल्ने कार्यक्रम रहेछ। त्यसअनुसार यो 79 यहाँको प्रदेश सरकार बनिसकेपछि प्रदेश सरकारमा प्रदेश प्रहरी अस्पताल खोल्नको लागि कुरा आइसकेपछि तत्कालीन मुख्यमन्त्री एकमत कार्की, माननीय एकमत कार्कीले यहाँ सम्पर्क गर्नुभएको थियो, यहाँका माननीयहरूसँग पनि कुरा गर्नुभएको थियो। त्यस मानेमा चाहिँ एक किसिमले त्यस बेलाको प्रदेश सरकार लगायत प्रदेश माननीयहरूसहित हामीसँग सम्पर्क गरेर बेलबारी नगरपालिकामा खोल्दाखेरि प्रदेशका सबै क्षेत्रबाट आवाज जावत गर्ने हिसाबले, दूरीको हिसाबले पनि र मुख्य जुन पूर्व पश्चिम लोकमार्गमा पर्ने भएको हुनाले यहाँ खोल्ने निर्णय भयो। त्यसका निम्ति हामीले आफ्नो ठाउँबाट सकेसम्म पहल प्रयत्न गऱ्यौँ र उहाँहरूले खोल्ने क्रममा, प्रदेश प्रहरी अस्पतालले खोल्ने क्रममा 2 जग्गा चाहिन्छ भनेको थियो र त्यस बेलामा यहाँ खोल्ने निर्णय भइसके पछाडि यहाँको हाम्रो पहिलेको इलाका प्रहरी कार्यालयमा त्यो भवन मर्मत गर्ने कुरा, त्यसलाई रङरोगन गर्ने कुरा, आवश्यक इक्विपमेन्ट्सहरूको व्यवस्थापन र चाहिँ त्यहाँ स्वास्थ्य कर्मीहरूलाई बस्ने घर भाडाको समेत व्यवस्थापन हामीले नगरपालिकाले गरेका थियौँ र अहिलेसम्म त्यो घर भाडा तिर्ने काम नगरपालिकाले गरिआएको छ र बिचमा 81 यस्तो खालको निर्णय भएछ। मैले बाहिर बाहिर त्यो कुरा सुनिसकेपछि त्यहाँ कार्यरत डिएसपी डक्टर डिएसपीलाई मैले सोधेको थिएँ, त्यस्तो केही कुरा छैन मेर्सा भनेर जानकारी गराएको थियो र म 81 मेरो बुवा बित्नुभयो। त्यस पछाडि त्योभन्दा 3-4 अगाडि हामी उपप्रमुख, म यहाँको प्रदेश खको माननीय ज्ञानेन्द्र सुवेदी र दाई दिनेश सुवेदी, उहाँहरूको जग्गा हेर्न हामी गयौँ र त्यो जग्गा हेराउनका निम्ति चाहिँ मैले डक्टर डिएसपीलाई भने, अब डिआइजीलाई बोलाउने, यो जग्गा हेर्नका निम्ति कसले निर्णय गर्ने हो, यो जग्गा हेर्नका निम्ति बोलाउने भनेर म गएँ। अब त्यस पछाडि रातारात यो काम भएछ। अब पहिलो कुरो के हो भने, यो प्रदेश प्रहरी अस्पताल तत्कालीन प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहको करकमलबाट चाहिँ उद्घाटन भएको एउटा संस्था हो प्रहरी महानिरीक्षक भनेको। त्यो एउटा ठाउँमा उद्घाटन भइसकेको शिलालेख समेत उक्काएर रातारात लगिएछ। यो चाहिँ अब मैले अहिलेको भालवाला
प्रहरी महानिरीक्षकसँग पनि यो कुरा राखेँ, यो कतिको मर्यादित कुरा हो र एउटा संस्था प्रहरी महानिरीक्षक भनेको एउटा व्यक्ति मात्रै होइन, विभागको प्रमुख भनेको संस्था हो, एउटा संस्थाले गरेको निर्णय अर्कोले यसरी उक्काउन मेटाउन मिल्छ मिल्दैन भन्ने समेत कुरा गरिसकेपछि उहाँहरू गम्भीर हुनुभएको छ, त्यसलाई गम्भीरताका पूर्वक लिनुभएको छ र त्यसअनुसार अहिले उहाँहरूले त्यहाँ उहाँहरूको प्रहरी अस्पतालको डिआइजी र चाहिँ प्रहरी प्रधान कार्यालयमा कार्यरत एसएसपी समेतको उपस्थितिमा यहाँ हामीले कुरा राखिसकेपछि अहिले बेलबारी नगरपालिकाभित्र 1500 अस्पताल भनिए पनि त्यो 50 सयको अस्पताल सञ्चालन हुनसक्छ वडा नम्बर 4 र त्यो अस्पतालको निरीक्षण गरेर जानुभएको छ। हामीले के वचन दिएको छौँ भने त्यो अस्पताल सञ्चालन गर्ने पहिल्यैदेखि हाम्रो सल्लाह भएको थियो, बिचमा वार्ता भइरहेको थियो, मैले त अहिले कार्यरत डिआइजी केदार ढकालज्यूलाई पनि त्यो अस्पताल देखाएको थिएँ, यो डिएसपी अहिले यहाँ भएको डक्टर डिएसपीलाई पनि देखाएको थिएँ र उहाँहरूले हेरिसकेपछि यो इनफ हुन्छ अहिलेको सन्दर्भमा भन्ने कुरा भइरहेको थियो। त्यो अस्पतालको भवन अहिले अन्तिम चरणमा पुगेको छ, निर्माणको अन्तिम चरणमा पुगेको छ, 1-2 महिनामा सबै कुरा अहिले रङरोगन र फिनिसिङको कार्यक्रम हुँदैछ र त्यो अस्पताल त्यहाँ सञ्चालन गर्ने भन्ने कुरा थियो। अस्पताल सञ्चालन गर्दाखेरि पहिले डक्टर डिएसपीले एउटा प्रपोजल पेस गर्नुभएको थियो, प्रहरी अस्पतालको रूपमा त्यो तलको अस्पताल सञ्चालन गर्ने, अहिले सञ्चालन भएको ठाउँमा ट्रामा सेन्टर सञ्चालन गर्ने र अहिले नगरले चलाएको अस्पतालमा चाहिँ सामुदायिक स्वास्थ्य सेवा कार्यक्रम सञ्चालन गर्ने भनेर पेस गर्नुभएको थियो। हामी त्यसतर्फ उन्मुख थियौँ र त्यसको निम्ति अन्तिममा त्यो अब अस्पतालको निर्माण सम्पन्न गरिसकेपछि त्यस ढङ्गले सञ्चालन गर्ने अन्तिम निचोडमा पुग्न लागेका थियौँ, तर 81 त्यसरी ला उता सारिसकेपछि अहिले फेरि हामीले के निर्णय गरेका छौँ भने भर्खर यो 8 गतेको निर्णयमा त्यो अस्पताल प्रदेश प्रहरी अस्पताललाई अर्को भवन नबनेसम्मका निम्ति त्यहाँ सञ्चालन गर्न दिने अहिले निर्माणाधीन अस्पतालमा र चाहिँ 2-3 ठाउँ हामीले जग्गा देखायौँ, त्यसमध्ये चाहिँ बेलबारी नगरपालिकाले प्रस्ताव गरेको बस पार्कको जग्गा जुन छ त्यहाँ चाहिँ 1 बिघा 5 कट्ठा नम्बरी जग्गा छ, बाँकी नदी उकास जग्गा छ, त्यो जग्गामध्ये 2.5 बिघा जग्गा लिन चाहेको खण्डमा उहाँहरू अस्ति जुन चाहिँ अस्पतालको डिआइजी र चाहिँ एसएसपी आएर हेर्नुभयो त्यसमध्ये उहाँहरूले मन पनि पराउनु भयो, जुन चाहिँ पुरा हाम्रो बजार लाग्ने ठाउँदेखि नजिकै रहेको यो पूर्व पश्चिम लोकमार्गबाट 400 मिटर उत्तरमा रहेको जमिन हो, त्यो जमिन उहाँहरूले चोइस गर्नुभएको छ र त्यो समेत हामीले त्यसभित्रबाट त्यो 4 बिघा जमिनबाट 2.5 बिघा जग्गा दिने भन्ने निर्णय कार्यपालिकाले गरिसकेको छ। त्यसको अलावा त्यहाँ अब भवन निर्माण गर्नुपर्छ, त्यो भवन निर्माण गर्दाखेरि बेलबारी नगरपालिकाले बजेट समेत उपलब्ध गराउने, 1 करोड बजेट समेत उपलब्ध गराउने भन्ने निर्णय पनि गरेर हामीले पठाइदिएका छौँ र यो आर्थिक वर्ष 80-81 नै हामीले पहिला यो प्रदेश प्रहरी अस्पताल व्यवस्थापनको लागि भनेर 10 लाख रुपियाँ बजेटिङ छुट्याएका थियौँ, अब त्यो पनि सम्भव अहिले अलिक कम भयो भन्ने खालको कुरा आइसकेपछि थप 10 लाख समेत हामी बजेट विनियोजन गरेर अहिलेको लागि व्यवस्थापनको लागि 20 लाख नगरपालिकाबाट सहयोग गर्ने भनेर त्यो पनि निर्णय गरेका छौँ। त्यो सँगसँगै मोरङ जिल्लाका आसपासका नगरपालिकाहरू जहाँ चाहिँ धेरैजना पूर्व प्रहरीहरूको परिवारहरू रहन्छन्, अहिले कार्यरत प्रहरीहरूको परिवारहरू पनि रहेको हुन्छ, सँगसँगै यो अस्पतालले आम जनतालाई पनि होइन एउटा सरकारी अस्पतालको हैसियतमा सेवा पुर्याउने कार्यक्रम रहेको छ, त्यस हिसाबले आसपासका नगरपालिकाहरूसँग पनि हामी समन्वय गरेर त्यो बजेट जुटाएर अस्पताल निर्माणको काममा
हामी अगाडि लाग्छौँ। उहाँहरूको योजना अनुसार कम्तीमा पनि सक्दा 200, सक्दा 300, नभए पनि 100-200 बेडको अस्पताल सञ्चालन गर्ने प्रदेश प्रहरी अस्पतालको योजना हो। त्यो सँगसँगै स्वास्थ्य शिक्षासँग सम्बन्धित जस्तो एचए नर्सिङ देखि लिएर अन्य स्वास्थ्यसँग रिलेटेड शिक्षा शैक्षिक कार्यक्रम समेत सञ्चालन गर्ने योजना प्रदेश प्रहरी अस्पतालको। त्यसअनुसार उहाँहरूले प्रदेश प्रहरी अस्पतालका निम्ति 2 बिघा जग्गा चाहियो भनेर नगरपालिकासँग पहिलादेखि भन्दै आएको कुरा हो। त्यसको निम्ति हामी त्यहाँ 2.5 बिघा दिन तयार छौँ भनेर अहिले त्यो निर्णय हामीले प्रहरी प्रधान कार्यालयमा पठाएका छौँ। तपाईँले भनेअनुसारको जुन निर्णयहरू छ नि, यो निर्णयहरू त अहिले सकारात्मकै देखियो होइन, तर तपाईँले भनेअनुसारको यी कार्यहरू चाहिँ ढिलाइ भयो भन्ने अहिले बहालवाडा जोटी आइजी साहब हुनुहुन्छ राजेश नाथ बास्तोला, उहाँले चाहिँ कुराकानी फोनमा हामीले वार्ता गरेको थियौँ, उहाँसँग कुराकानी गरेको थियौँ, उहाँले त्यसो भन्नुभयो जस्तो कि सहाराको जग्गा भवन पनि हामीले आग्रह गरेको थियौँ, त्यो पनि हामीले प्राप्त गरेनौँ। जग्गा त उहाँले भन्नु मात्रै भयो, त्यो पनि प्राप्त भएन, उहाँहरूको त्यहाँ लगानी छैन हाम्रो मात्र, यो चाहिँ अप्ठ्यारो भएको कारणले गर्दाखेरि हामीले फराकिलो ठाउँमा सार्नु पर्यो, यो चाहिँ हाम्रो बाध्यता थियो भन्ने कुरा उहाँहरूको भनाइ छ। अनि कमसेकम नगरपालिकालाई त यो जानकारी दिनु पर्थ्यो, समन्वयन गर्नुपर्थ्यो भन्ने विषयमा उहाँलाई प्रश्न गर्दा, यो प्रदेश अस्पताल हो, यो वाडा जस्तो कन्जस्टेड भएर राख्ने सानो अस्पताल होइन, यो नगरको अस्पताल होइन, नगरस्तरीय अस्पताल होइन भनेर उहाँले उत्तर दिनुभयो। अब त्यो चाहिँ अत्यन्त गलत कुरा हो। प्रदेश प्रहरी अस्पतालसँग हामीले जति चासो लिएका छौँ, नगरपालिकाले जुन ढङ्गको सहयोग पुर्याएको छ, नगरपालिकासँग पहिला आउँदाखेरि भनेको कुरा एउटा विषय हो, 2 बिघा जग्गाको व्यवस्थापन गर्ने। त्यसको निम्ति हामीले सहारासँग कुरा गऱ्यौँ, सहाराको आफ्नै समस्या छ र त्यहाँ 2 बिघा जग्गा छैन, 1 बिघा 9 कठा जग्गा मात्रै छ, र त्यो संरचनाको निम्ति पटक पटक सहारा सञ्चालकहरूसँग कुरा गऱ्यौँ, उहाँहरू पोजिटिभ रहनु भएन। त्यसमा पछि हामीले जग्गा खोजी गरिरहेका थियौँ र अहिलेको कार्यरत यहाँको डिआइजीले यसबारेमा मसँग भेटेर कुरा पनि भएको छैन, फोन पनि भएको छैन नगरपालिकासँग। यहाँ कार्यरत डिएसपीले पनि हामीलाई यस्तो अप्ठ्यारो भयो हामी जाँदैछौँ कहिल्यै भनेन, र उहाँहरूले भित्रभित्र त्यो चाल खेल्नुभएछ र उहाँहरूलाई बोलाएर लगेर त्यो अस्पताल निर्माणाधीन अस्पताल देखाएको हो मैले डक्टर डिएसपीलाई अनि डिआइजी केदार ढकाललाई उहाँहरूलाई, तर डिआइजी राजेश नाथ बास्तोलाले हामीसँग कुनै यसबारेमा एक शब्द, हाम्रो भेटघाट पनि त्यसरी भएको छैन र उनीहरूले सम्पर्क पनि गरेनन्, र जग्गाको खोजीमा हामी निरन्तर लागिरहेका थियौँ र अन्तिममा अब तलको जग्गा टाढो भएको हुनाले यहाँको जग्गा समेत हामीले देखाउँदाखेरि उहाँहरूले अहिले यहाँको जग्गा रोजेर जानुभएको हो। त्यो चाहिँ अब उहाँहरूले कसलाई भन्नुभयो थाहा छैन, प्रहरी प्रधान कार्यालयबाट पनि यो ढिलो भयो हामीलाई छिटो सार्नुपर्छ भन्ने कुरा आएन, अस्पताल भवन निर्माणाधीन छ उहाँहरूले देख्नै भएको छ र जग्गाको खोजी भइरहेको छ भन्ने कुरा उहाँहरूलाई थाहा थियो। मलाई एउटा कुरा भनिदिनुहोस् त सर, यो भन्नु मिल्छ कि मिल्दैन होइन, तपाईँले हेर्नु भएको छ कि छैन, अस्पताल आउँदाखेरि बिबली जस्तै सजाएर अस्पतालको उद्घाटन गरियो, त्यो बेलामा नगरपालिकाको खर्च चाहिँ कति भएको थियो, नगरपालिकाको खर्च भएको थियो कि थिएन त्यो बेलामा? होइन, पहिलो नगरपालिकाको त्यहाँ 2 किसिमको खर्च छ, पहिलो नगर यहाँनिर बेलबारी नगरपालिका केन्द्र भएर प्रहरी फोर्स थप्नुपर्छ भन्ने हाम्रो माग थियो, त्यसअनुसार 30 जना उहाँ डिआइजी कार्यालयले पठायो, त्यो 30 जनाका निम्ति चाहिने 30 वटा बेड, 30 जनालाई चाहिने खानाको निम्ति ग्लास प्लेटदेखि लिएर भाँडा बर्तन सम्पूर्ण नगरपालिकाले दिया हो, त्यो त्यहीँ थियो। त्यो सँगसँगै नगर अस्पताल आइसके पछाडि त्यो रङ रोगनदेखि लिएर मर्मतको निम्ति खर्च पनि हामीले त्यहाँ गरेका छौँ, एसी जडानको काम पनि हामीले गरेका छौँ, अनि त्यहाँ त्यो अस्पतालमा सुरुमा आउँदाखेरि जग्गाको कुरा पनि अझै भएको थिएन,
सुरुमा त के कुरा भएको थियो भने त्यहाँ यही अब यतिकै ठाउँमा पनि मल्टी स्टोरेज बिल्डिङ बनाएर पनि अस्पताल चल्न सक्छ भन्ने कुरा सुरुमा भएको थियो। तर दुई बिघा जग्गा चाहिँ अघि मैले भने जस्तो उहाँहरूको कार्यक्रम गरिसकेपछि जसरी पनि हामीले व्यवस्थापन गर्नुपर्छ भनेर हामी लागेका थियौँ र त्यहाँ चाहिँ त्यो उनीहरूको लागेका थिएन भन्ने कुरा अथवा मैले सुने एउटा डस्टबिन पनि हामीलाई नगरपालिकाले दिएन भन्ने चर्चा पनि भएछ होइन सरासर त्यो झुट हो। अब त्यो कार्यक्रममा अनि सँगसँगै अब यहाँ बस्ने निर्णय भनेको त्यस बेलामा मैले अघि भने त्यस बेलाको मुख्यमन्त्री सहितको प्रदेश प्रहरी प्रदेशका प्रहरी प्रमुख लगायत स्वयं महानिरीक्षक आएर उद्घाटन गरेको कार्यक्रम हो। त्यो यहाँ दुई तिनवटा इन्ट्रेस्ट जोडिएको छ भन्ने गर्छ क्या सर, एउटा राजनीतिक इन्ट्रेस्ट, दोस्रो भनेको चाहिँ व्यक्तिगत व्यवसायिक इन्ट्रेस्ट होइन, तेस्रो भनेको चाहिँ तपाईँको शक्तिको यो एक्सर्साइज अथवा को बलियो भनेर चाहिँ प्रदर्शनी गर्ने। यो तिनवटा विषयमा अलिक बढी यो त आम जनता बिचको कुराकानीको छलफलको विषय होइन, तपाईँले तपाईँहरू त जानुभएको छ, विज्ञप्तिहरू पनि बुझाउनु भएको छ, उहाँहरूको कुराकानी सुन्दा र अहिलेसम्मको चाहिँ बसाइमा अथवा धेरैसँगको कुराकानीमा यी तिनवटा इन्ट्रेस्टमा बढी के इन्ट्रेस्ट देख्नुहुन्छ तपाईँ? यसमा मेरो बुझाइ चाहिँ के छ भने यो माथि जब हामी प्रहरी महानिरीक्षक होइन अतिरिक्त प्रहरी महानिरीक्षक लगायत त्यहाँका डिआइजीहरूसँग बसेर छलफल गर्दाखेरि यी सम्पूर्ण कुरा बेलबारी नगरपालिकाले जे जे गरिरहेको छ त्यो कुराको रिपोर्टिङ नभएको रहेछ। पहिलो कुरा त्यो पाइयो। जुन कुरा मैले राखिसकेपछि यी सबै कुरा सकेपछि होइन अहिलेको प्रहरी महानिरीक्षक आफै उहाँ चकित हुनुभयो, उहाँले नोट गर्नुभयो, एउटा प्रहरी महानिरीक्षकले उद्घाटन गरेको अस्पताल होइन र बेलबारी नगरपालिकाले प्रदेश प्रहरी अस्पतालको लागि जे सहयोग गर्न गरिरहेको छ त्यो सबै कुराको चाहिँ त्यहाँ कुनै जानकारी नभएको र विशेष गरी यहाँ मैले देखेको होइन अरूको इन्ट्रेस्ट के छ त्यो सबै त्यतापट्टि चर्चा नगरौँ होइन। यहाँ कार्यरत त्यस बेलाका डिएसपी डक्टर डिएसपी होइन र डिआइजी यहाँ कार्यरत डिआइजी उहाँहरूले बिना सम्पर्क हामीले यति सहयोग गर्दा गर्दै यस्तो अवस्था भयो त्यहाँ बस्न नसकिने सकिने भएन है भन्ने कुरा नगरपालिकालाई जानकारी गराउनु पर्थ्यो। त्यो नगराएको देख्दाखेरि उहाँहरूको इन्ट्रेस्ट चाहिँ बढी देख्छु मैले तपाईँलाई भन्नै पर्दा। अब हो होइन त्यो चाहिँ किनभने त्यहाँ नियत सफा देखिएन र जुन रिपोर्टिङ माथि प्रधान कार्यालयमा गरिएको थियो होइन पहिला हामीले प्रस्तुत हुँदाखेरि यो प्रदेश अथवा अस्पताल स्वास्थ्य क्षेत्रको यो जुन प्रहरी अस्पतालको प्रमुख ले हामीलाई त्यहाँ रिपोर्टिङ गर्दाखेरि म आफै चकित भएँ अनि हामीले कुरा राखिसकेपछि उहाँहरूले कुरा बुझ्नुभयो भन्ने मलाई लाग्छ। त्यस हिसाबले अब यो आफू पदमा रहँदाखेरि कसैले त्यसको दुरुपयोग गर्न खोजिएको यो त्यो प्रष्ट देखियो, त्यति मात्रै हो यहाँ प्रष्ट देखिएको, अरू कसले के गरे भन्ने कुरामा बढ्त म देख्दिनँ। अब धेरै कुरा चाहिँ होइन यो के भयो भन्दा पनि हामीले गर्न खोजिएको सकारात्मक कुराहरूलाई लिएको देखिएन र अहिले पनि जे निर्णय पठाएको छौँ होइन त्यो कुरा मैले फोनमा पनि जानकारी गराएको छु, अब त्यसको सकारात्मक उत्तर र परिणाम आउँछ भन्ने म आशावादी छु। आशा मात्रै गर्ने कि साँच्चीकै आउँछ भन्ने विश्वास पनि छ होइन। अब यति गर्दाखेरि पनि आएन भने त होइन त्यो उनीहरूको इन्ट्रेस्टको कुरा हो वा चाहिँ कसैको कुरा हो। अर्को कुरा के छ भने त्यो इनरुवा एक छेउमा पर्छ, सबै मान्छे चाहिँ प्रदेशभरिका त अघि भने मूलत चाहिँ कार्यरत प्रहरीहरूको कुरादेखि लिएर भूतपूर्व प्रहरीहरूको कुरादेखि लिएर
आम जनताको कुरालाई देखि लिएर केन्द्र भाग है तराई क्षेत्रको पनि यहाँबाट डिस्टेन्स उता इन्नरबाट यता काँकडी भिट्टा हेर्ने हो भने होइन यो डिस्टेन्सको हिसाबले पनि यो चाहिँ आवजावत गर्नको निम्ति सजिलोकै हिसाबले सबै हिसाबले केन्द्र भाग त्यो पहिला त्यस हिसाबले नै राखिएको हो त्यसले गर्दाखेरि यहाँ रहन्छ भन्ने म चाहिँ विश्वस्त छु आशा गरौँ आशा गरौँ अब अहिले अर्को चर्चाको विषय भनेको बेलबारीमा रहेको पर्यटकीय स्थल सिमसार क्षेत्र बेतना सिमसार अहिले वन उपभोक्ता समितिले चलाइरहेको छ होइन सामुदायिक वन भएको छ यसको साधारण सभा अथवा अधिवेशन अहिलेसम्म हुन सकेको छैन यसबाट ठुलो घाटा भएको छ नयाँ कार्य समितिको पुरानो कार्य समितिको सृजनशीलता पनि त्यति देख्न सकिएन र यसलाई यसको विकसित रूपमा हामीले संरचना मात्रै विकास देख्यौँ अथवा अर्थमा मात्रै लोभिएको जस्तो देख्यौँ अहिलेसम्म यसको संरक्षणको भूमिका गरिरहँदा वास्तविक संरक्षणको भूमिका हेरिरहँदाखेरि संरक्षण भएको छैन भन्ने लाग्छ धेरै महत्त्वका ऐतिहासिक पुरातात्विक हरेक चिजले चाहिँ महत्त्वपूर्ण छ रियर एनिमल जसरी टर्टराइजहरू छ कछुवाहरू छ तीहरू पनि भएकाहरू पनि विस्थापित हुँदै गरेको अवस्था अहिलेको सर्वेक्षणले देख्न सक्छौँ यी सबै धेरै धेरै अनगिन्ती समस्याहरू छ धेरै अनगिन्ती समस्याहरूको समाधान गर्नु छ तर नयाँ कार्य समिति पनि आएको छैन एक त कार्य समिति निर्माण गर्न सकेको छैन काम त टाढोको कुरो भयो यसमा पालिकाको दृष्टिकोण कस्तो रहेको छ र पालिकाले त्यसप्रति कतिको गम्भीरताका साथ यसलाई चाहिँ अधिवेशन गर्नुपर्छ साधारण सभा गर्नुपर्छ अब वास्तविक संरक्षणको भूमिकामा जानुपर्छ भनेर चाहिँ निर्देशनात्मक रूपमा अथवा पहल गरिरहेको छ पहिलो कुरो त बेतना सिमसार संरक्षण समिति जुन छ त्यो चाहिँ अब बेतना सिमसार सामुदायिक वन उपभोक्ता समूहमा परिणत भइसकेपछि अहिलेसम्म आइपुग्दा लगभग 9 वर्षको सुरुवात भइसक्यो एउटा कार्य समिति रह्यो त्यो कार्य समिति डेट एक्सपायर हुँदै अहिलेसम्म रहिरहेको अवस्था छ यो बेलबारीकै निम्ति र नेपालकै निम्ति सबैभन्दा दुःखद पक्ष हो त्यसका निम्ति केही बाह्य तत्त्वहरू र केही कार्य समितिकै कमजोरीले यो अवस्थामा पुगेको हो र दोस्रो कुरो हाम्रो बेलबारीको होइन राजनीतिक पार्टीहरूको त्यसलाई तुरन्त अपडेट गर्ने इच्छा शक्ति पनि कमजोर भएको मैले फिल गरेको छु साथीहरूले कसरी गर्नुभएको छ आफ्नो ठाउँमा छ बेतना सिमसार यस्तो महत्त्वपूर्ण सिमसार हो जहाँको पानी त्यहाँ कुनै पनि ठाउँको पानीको गुणमा त्यहाँ चाहिँ जैविक विविधताको मात्रा भर पर्छ पानी राम्रो रह्यो भने त्यसलाई चाहिँ सामान्य भाषामा सफा शुद्ध पानी अथवा मिठो पानी जहाँ चाहिँ आइरन वा चाहिँ अन्य केमिकलहरू कम भएको पानी त्यस्तो ठाउँमा त्यो पानीमा धेरै किसिमका जलचरहरू मसिना किरादेखि लिएर होइन एक कोषीय जीवदेखि लिएर विभिन्न किसिमका माछाहरू ठुला माछाहरूदेखि लिएर कछुवाहरू रहन्छ दोस्रो त्यहाँ वरिपरिको वातावरण वन त्यो सिमसारमा पाइने बोट बिरुवा यसरी बोटानिकल हिसाबले र जियोलोजिकल हिसाबले हेरिने दुइटै जैविक विविधताको सबैभन्दा प्रमुख थल हो बेतना सिमसार त्यसैले त्यहाँ चाहिँ 5-6 किसिमको कछुवाहरू रहेकोमा अहिले 4 किसिमको कछुवाहरू छ 4 किसिमको कछुवामा पनि 2 किसिमको कछुवाहरू मासिने अवस्थामा छ ती जुन मयूरपङ्खी कछुवा भन्छ त्यो मयूरपङ्खी कछुवालाई यो दक्षिण एसियामै पाइने ठाउँ त्यहाँ मात्रै हो र त्यो पनि लोप हुने अवस्थामा छ र अहिलेको क्रियाकलापले अब त्यसरी नै छोडिदिने हो भने अब 5 वर्षमा त्यो सबै लोप हुने अवस्था देखिन्छ त्यति मात्रै होइन त्यहाँ ठुल्ठुला अजिङ्गारहरू बाहिरबाट ल्याइएका थिए मेरो आफ्नै हातले 35 किलोको कछुवा त्यहाँ ल्याएर चाहिँ तल लोन र चाहिँ झन्डै बोर्डरबाट ल्याएर त्यहाँ ल्याएर हालिएको थियो
अब अहिले सुन्दैछु ती सबै कुरा छैनन्। त्यहाँ जे जे राखिएको छ त्यो सबै मान्छेको आएर हुने क्रम जारी छ। र अर्को कुरा, त्यो जैविक विविधताको महत्त्वलाई बुझिएन र त्यहाँ चाहिँ यो आयातित किसिमका माछाहरू जस्तो त्यो ठुलो क्याटफिस अनि टिलापिया जातका माछाहरू त्यहाँ प्रयोगमा ल्याइयो, पोखरीमा हालियो, तिनीहरूले पनि त्यहाँका रैथाने जुन संरक्षण गर्नुपर्ने जीव जन्तुहरूलाई बढी हानि पुर्याएको अवस्था छ। अर्कोतिर त्यहाँ माछा भएकै कारणले तिब्बतदेखि साइबेरियासम्मका चराहरू आउँछन्, ती माछा खान पाइन्छ, आएर पाइन्छ भनेर यो चाहिँ यो माइग्रेसन हुने चराहरू आउने गर्छ। अहिले हिउँद लागेपछि आउने गर्छ, त्यो खान नपाइने ठाउँमा आउँदैन। अहिले कोशीमा कोशीको धेरै आसपासका चाहिँ पोखरीहरू, कोशी टप्पुको धेरै पोखरीहरू सुकेको कारणले त्यहाँ जति चरा आउँथ्यो अहिले घटेको छ। अनि नेपालमा जस्तै सुनसरीकै बर्जु तालमा चाहिँ त्यहाँ धेरै माछा पाइन्छ भने त्यहाँ चराहरू आउँछन् या बेतना सिमसारमा आउँछन्। ती चराहरू खानाका निम्ति आएका हुन् र ती सबैलाई ब्यालेन्स गर्नका निम्ति त्यो सबै चाहिन्छ। र यस हिसाबको इकोसिस्टमलाई बुझ्ने र इकोसिस्टम ब्यालेन्स गर्ने परिपाटीलाई बुझ्ने प्रक्रिया पनि त्यहाँ भएन। त्यहाँ चाहिँ एक दुई पैसा आउँछ र त्यो चाहिँ के गर्ने भन्ने कुरा पनि त्यहाँ भएन। र यस हिसाबले त्यसको महत्त्वलाई बुझेर यहाँको अन्य सामुदायिक वन समूहभन्दा त्यसलाई भिन्न ढङ्गले परिचालन गर्ने, सञ्चालन गर्ने विधान तयार भयो। त्यसभित्रका जुन वन क्षेत्र छ, कुनै किसिमको वन पैदावार जनताले प्रयोग नगर्ने, अर्थात् त्यहाँ रुखहरू ननिकाल्ने, ढाल बाँड नगर्ने, सुकेका रुख पनि ननिकाल्ने भन्ने हेतुका साथ त्यो जैविक विविधताको संरक्षणको निम्ति हो। र त्यो सबै जैविक विविधताको संरक्षण त्यहाँ हुन सकिरहेको अवस्था छैन। त्यसबाहेक त्यो त्यही बेतना सिमसारमा 3000 वर्ष अगाडिको पुरातात्विक महत्त्वको मानव बस्तीको क्षेत्र भनेर अहिले पुरातत्वले एक पटक उत्खनन पनि गरेर पत्ता लगाएको छ र त्यसको पनि उजागर गर्न सकेन, त्यसलाई पनि क्यास गर्न सकेन, त्यसलाई प्रचार प्रसारमा ल्याउन सकेन। यो अहिलेको कोशी प्रदेशमा सबैभन्दा पुरानो मानव बस्ती देखा परेको एउटा खप्टे डाँडा भन्ने छ, अर्को यो होइन। त्यस हिसाबले यतापट्टि पूर्वमा त्यसमा पनि कोशी प्रदेशमा पर्ने यही योभन्दा पछाडिको अर्को महत्त्व राख्ने भनेको विराट राजाको दरबारहरू हुन्। त्यस हिसाबको महत्त्वपूर्ण क्षेत्रहरू यसलाई यो सिमसार को बेतना सिमसार सामुदायिक वन उपभोक्ता समूहले कुनै कार्यक्रमको रूपमा अगाडि बढाउन सकेन र त्यो चाहिँ आफैमा रहिरह्यो। त्यस पछाडि केही साथीभाइहरूले होइन सङ्घर्ष समितिको नाममा त्यसलाई डिस्टर्ब गर्ने र साधन सभा गर्न नदिने हुँदै हुँदै आजको दिनसम्म आइपुगेको छ। हामी निर्वाचित भएर आउने बित्तिकै त्यो दुइटै समूहलाई राखेर वार्ता गऱ्यौँ। वार्ता गरिसकेपछि उहाँहरूको एउटा माग थियो, बेलबारी वडा नम्बर 4 त्योसँग जोडिएको एउटा वडा हो, अर्को 3 नम्बर वडा हो, अर्को 1 नम्बर वडा हो। र त्यहाँ चाहिँ त्यो सबै गर्नका निम्ति चाहिँ 401 परिषद सदस्य छान्ने र अब बन्नेमा चाहिँ त्यो 100 परिषद सदस्य गर्ने गरीको एउटा विधान मसौदा समितिले तयार गरेको रहेछ। त्यसलाई परिमार्जन गर्दै हामीले त्यो बेतना सिमसारसँग जोडिएर वडा नम्बर 4 पैनीहरू समेत रहेका छन्। पहिला बेतना सिमसार संरक्षण समिति बन्दाखेरि पनि पैनीबाट मनोनित गर्ने, पदेन तान्ने भन्ने व्यवस्थापन थियो र अहिले त्यसरी होइन, हामीलाई पनि अधिकार सम्पन्न बनाउनुपर्छ भन्ने कुरा उहाँहरूले पटक पटक राख्नु भएको थियो। त्यस पछाडि हामी आइसकेपछि हामीले पहल गऱ्यौँ, सङ्घर्ष समितिका साथीहरूलाई राख्यौँ, पहिलाका समितिका साथीहरूलाई राख्यौँ, राजनीतिक दलका साथीहरूलाई राख्यौँ, अनि त्यो सब डिभिजन कार्यालयको प्रमुखको नेतृत्वमा भएको एउटा समिति छ त्यसलाई समेत राख्यौँ। राखिसकेपछि 6
बहिनीहरूलाई 5-5 जनाको दरले परिषद सदस्य दिने व्यवस्थापन गऱ्यौँ र त्यो निर्णय भयो। त्यसअनुसार 30 जना आउने भए अनि वडा नम्बर 4 30 जना, वडा नम्बर 3 15 जना, वडा नम्बर 1 15 जना, बाँकी सबै वडाहरूबाट 5-5 जनाको दरले परिषद सदस्य छान्ने व्यवस्थापन गऱ्यौँ। उहाँहरूले त्यसलाई धेरैजनाले स्वीकार गर्नुभयो, 1-2 जना साथीहरूले स्वीकार गरेनन् र अहिले पनि नगरेको अवस्था छ। त्यो 1-2 जना साथीहरूको चाहिँ भनाइ के छ भने जति परिषद सदस्य हुन्छ 51% चाहिँ 4 दिनुपर्छ भन्ने छ। तर अब यो सामुदायिक वनको यो अन्य सामुदायिक वनभन्दा यो ढाँचा फरकको र यसको महत्त्व चाहिँ गरिमा अत्यन्त ठुलो छ। खालि यो सामुदायिक वनमा चाहिँ वन संरक्षण गरेर वन पैदावार बाँडी खाने ठाउँ होइन, त्यस हिसाबले यी सम्पूर्णलाई बुझेर त्यसरी होइन साथी हो यो ढङ्गले जानुपर्छ भनेर हामीले समन्वय गर्ने काम गर्दै आयौँ। मूलत नगरपालिकाको काम के हो भने सामुदायिक वनहरूमा ठुलो अधिकार हुँदैन, समन्वय गर्ने अधिकार हुन्छ, हामीले समन्वय गरिदिने हो। यो सामुदायिक वनहरू सबै प्रदेश सरकारको मातहतमा हुन्छ। अब प्रदेश सरकारको मातहतमा भएको सामुदायिक वन कुनै पनि प्रक्रिया पुरा नभएको खण्डमा अर्थात् चल्न नसकेको खण्डमा खारेज गर्ने अधिकार जिल्ला वन जुन वन डिभिजन कार्यालय भन्छ त्यसलाई हुन्छ। अब यो खारेज भइसकेपछि यो सङ्घीय वन हुन्छ, वन हाम्रो स्थानीय तहमा आउँदैन, वन क्षेत्रभित्रको वन नगरपालिकाको क्षेत्रभित्रको वन बाहेकको बिचमा कहीँ पऱ्यो भने त्यो हामीसँग त्यो सार्वजनिक प्राकृतिक स्रोत साधनको व्यवस्थापन गर्ने अधिकार हामीसँग हुन्छ। त्यस मानेमा पनि हामीले आफ्नो ठाउँबाट खेल्ने भूमिका, त्यो मात्रै होइन योभन्दा अगाडि हाम्रो जो मेयर हुनुहुन्थ्यो उहाँले पनि पटक पटक 76-77 प्रयत्न गर्नुभएको भन्ने कुरा होइन उजागर आयो। र अहिले ती 51% माग्ने साथीहरूको मूल उद्देश्य चाहिँ भर्खर मात्रै हिजोको छलफलमा पनि उहाँहरूले प्रश्न पार्नुभयो, हामी त यो खारेज हुन गर्न चाहन्छौँ, खारेज गर्न चाहन्छौँ र अहिलेको विधान खारेज गर्न चाहन्छौँ, त्यस पछाडि फेरि अरू सामुदायिक वन जस्तो बनाउन चाहन्छौँ भन्ने उद्देश्य रहेछ। त्यो चाहिँ त्यहाँको यो बेतन सिमसारको निम्ति र चाहिँ त्यो सामुदायिक समुदायको निम्ति सबैभन्दा ठुलो घातक हुन्छ, प्रतिउत्पादक हुन्छ। एकपल्ट सामुदायिक वन खारेज भइसकेपछि फेरि समुदायमा हस्तान्तरण हुन सम्भव छैन, त्यो कुरा साथीहरूले नबुझेको कारणले अहिले हिजो र अस्ति 7 र 9 हामीले 2 छलफल गर्दा पनि त्यो 51% माग्नेहरू सहमतिमा आएनन्। अब हिजोको त्यहाँको सर्वदलीय निर्णयले चाहिँ 18 तोकिएको यो वनको साधारण सभा गरेर जाने भन्ने निर्णय भएको छ। अब यो साधारण सभा हुन सकेन भने खारेजीको प्रक्रियामा जान सक्छ, यो वन यथास्थितिमा रहन सक्दैन, यसले हामीलाई घाटा छ, घाटा छ। बेतना सिमसारलाई अथवा बेतना सामुदायिक वनलाई अहिले वनभोजको केन्द्रको रूपमा हेर्ने गरिएको छ, घुम्ने जाने खाने पिउने रमाइलो गर्ने आउने। वनभोज केन्द्रको रूपमा विकसित भएको राम्रो कि अनुसन्धान केन्द्र, एक शब्दमा भन्नुपर्दा? होइन, यो चाहिँ खुल्ला विश्वविद्यालय हो, 2-3 पक्षको निम्ति, जुलोजिस्टहरूको निम्ति, त्यसमा पनि जङ्गलमा बस्ने एक्वाटिक एनिमल्सदेखि लिएर त्यो एक्वाटिक एनिमल्ससँग सम्बन्धित, त्यहाँ चाहिँ तपाईँ एउटा सानो गङ्गटा खाएर बाँच्ने मुसादेखि लिएर त्यो दुम्सी मुल्या भन्छ त्योदेखि लिएर त्यो सानो गङ्गटादेखि लिएर सानो चाहिँ एक कोषीय जीवदेखि लिएर त्यहाँको कछुवाहरूसम्मको निम्ति त्यो सबैभन्दा उपयुक्त केन्द्र। त्यसको मूल कारण मैले अघि बताएँ, पानीको स्रोत राम्रो, सफा पानी, शुद्ध पानी अथवा मिठो पानी भन्छ त्यसलाई, होइन, त्यस कारणले त्यहाँ जीवहरू फस्टाएको छ। अब त्यो मानव अतिक्रमणबाटै 2 किसिमका जातका कछुवाहरू मासिएको भन्ने कुरा 1990 अमेरिकाका
जुलोजिस्टहरूले अध्ययन गरेको रिपोर्ट हेर्दा मैले हेरेको थिएँ, त्यस बेलामा छवटा कछुवा, छ किसिमको कछुवा पाइने ठाउँ भन्ने आमा। पछाडि मेरो गुरु पनि हुनुहुन्छ डाक्टर केआर खम्बु, उहाँहरूले अध्ययन गर्दा चार किसिमको कछुवा छ र त्यो विश्वविद्यालय अध्ययन केन्द्रको मूल थलो हो। त्यो सँगसँगै त्यहाँ चराविदहरूले अध्ययन गरेका छ, माछाविदहरूले अध्ययन गरेका छ, हर्पेटोलोजिस्टहरूले अध्ययन गरेका छ, बोटानिस्टहरूले अब त्यो पानीको नजिक पाइने बोट बिरुवाका र पानीभित्र पाइने बोट बिरुवाहरूको थलोको रूपमा पनि त्यो सबैभन्दा महत्त्वपूर्ण केन्द्र हो, जो अन्त सजिलै पाइँदैन। होइन तपाईँहरूले यही मोरङ सुनसरीमा हेर्नुभयो भने अन्त गइसकेपछि त्यो पानीभित्र कैयौँ पानी चाहिँ तर लागेको अनि त्यहाँ केही नभएको पानी पाउनुहुन्छ, तर यो पानी सल्ल बग्ने सफा पानी भएको हुनाले त्यो बोटानिस्टहरूको देखि लिएर योसम्म सबै पर्यावरणको हिसाबले महत्त्वपूर्ण अध्ययन केन्द्र एउटा युनिभर्सिटीको रूपमा, यो अध्ययन थलोको रूपमा चाहिँ यो ठाउँ हो। तर त्यो ठाउँको महत्त्वलाई हामीले बुझ्न सकेनौँ। त्यहाँ प्राकृतिक रमणीय दृश्य आफ्नो ठाउँमा छ, होइन, जुन चाहिँ त्यो सबै भएको कारणले त्यहाँ सबै किसिमको जीवजन्तु चाहिँ त्यसमा चाहिँ पाइन्छ, त्यसैले प्राकृतिक रमणीयता स्वतः हुने भयो क्या। त्यो रमणीयलाई मान्छेले पर्यटकहरू आकर्षण गर्ने थलो पनि हो, त्यसैले यो दुईवटा थलो हुन्छ, एउटा अध्ययन केन्द्र, त्यसैले अध्ययन केन्द्रलाई संरक्षित बनाएर त्यो जीवजन्तुहरूलाई जस्ताको तस्तै राख्न सक्नुपर्छ। त्यसलाई चाहिँ वरिपरि मानव अतिक्रमण गरेर मान्छे चाहिँ बनाएर त्यहाँ चाहिँ पिकनिक स्पट बनाएर चाहिँ गर्ने हो भने ती सबै जीवजन्तुहरूको निम्ति चाहिँ उपयुक्त वातावरण तयार हुँदैन। त्यसैले त्यहाँ जीवजन्तु उड्ने चरा, त्यो चरा खाने जुन चाहिँ एउटा चिल हुन्छ त्यो त्यहाँ आउँछ, चरा खानकै निम्ति गरे माछा खाने चिल हुन्छ, त्यो माछा खानकै निम्ति चाहिँ त्यहाँ सबै किसिमका त्यो साइबेरियन बर्डदेखि टिबेटियन बर्डहरू आउँछन्। त्यो सबै अध्ययन गर्ने ठाउँ पनि त्यही हुन्छ, होइन, त्यो चरा अध्ययनदेखि लिएर माछा अध्ययनदेखि लिएर विभिन्न किसिमको जीवजन्तुको अध्ययनदेखि लिएर विभिन्न किसिमको बोट बिरुवाको अध्ययन केन्द्र, त्यसको संरक्षण प्रमुख कुरा हो। त्यो नासियो भने त्यहाँ अरूको मान्छेको मात्रै अतिक्रमण भयो, पर्यटकलाई मात्रै भित्रियो भने त्यो एउटा कुरा रहँदैन र त्यस पछाडि हेर्ने कुरा केही पनि हुँदैन, अध्ययन गर्ने कुरा केही पनि हुँदैन। त्यसैले अध्ययन गरिने विषयवस्तुहरूको संरक्षण गरेर मानव परिचालन अथवा मान्छेले त्यहाँ कसरी अध्ययन गर्ने, अवलोकन गर्ने, हेर्ने भन्ने कुराको उचित व्यवस्थापन, त वैज्ञानिक हिसाबले त्यो इको सिस्टमलाई ब्यालेन्स गरेर बनाउने योजना बनाउनु पर्छ, त्यो बनाउन सकिरहेको अवस्था छैन। त्यसैले त्यो पर्यटकीय चाहिँ त्यतिखेर हुन्छ जुन कुरो हेर्न अध्ययन गर्न हरेक मान्छे सधैँ आइरहने गरीको सबैको संरक्षण गर्न जरुरत छ। त्यस्ता जब हेर्न आउँछ, जब अध्ययन गर्न आउँछ, विश्वविद्यालयलाई हामीले एउटा सामान्य कोठामा राखेर रा, सामान्य ट्युसन पढाइरहेको भन्दा तल्लो स्तरमा राखेर हेरिरहेको छु। अब यो कुराकानी सँगसँगै अहिले फेरि नयाँ समस्या, नयाँ त के भनौँ, करिब एक महिना डेढ महिना भइसक्यो, हात्तीको आतङ्क अझैसम्म पनि सकिन सकेको छैन। हात्तीको आतङ्क जस्तका त्यस्तै छ बेलबारीमा, पालिका छिमेकी हाम्रो बेलबारी नगरपालिकादेखि छिमेकी पालिकाहरूमा पनि उस्तै रहेको छ। बेलबारी नगरपालिकाले एउटा नयाँ प्रविधि युज गरेको छ ड्रोनको, अब यसले हात्ती भाग्ला त, र अहिले रहेको हात्ती भाग्न सक्ने स्थिति छ कि छैन, लामो अवधि भइसक्यो, अनि क्षति पनि भएको छ, मानवीय क्षति हामीले भोग्नु पर्यो, त्यो सँगसँगै भौतिक सम्पत्तिको क्षति पनि भोग्नु पर्यो, अन्न बाली त कति नाश भए नाश भए, त्यसको क्षतिप्रति दिन सक्ने अवस्था छ कि छैन, के छ? पहिलो कुरो, यो क्षतिप्रति सबै दिन सक्ने अवस्था छैन, होइन, स्थानीय सरकारले मात्रै दिन सक्दैन। मङ्सिर 7 गते पहिलो पटक बेलबारी नगरपालिका वडा नम्बर 10 मकै खेती चाहिँ लगभग 10-12 कट्ठा एकै दिन नष्ट गर्यो, त्यो 27 हात्तीको होलहरू थियो। त्यस पछाडि 7 गते त्यहाँ आइसकेपछि 2 दिन पछाडि यहाँ 4 नम्बरमा इन्ट्री भयो हात्ती,
हाम्रो बेलबारी नगरपालिका वडा नम्बर 1, 2, 3, 4, 8, 10, 11 वनसँग जोडिएको क्षेत्र हो। त्यसले गर्दाखेरि दिउँसो हात्ती वनमा बस्ने अनि राति चाहिँ चर्न निस्किने ठाउँ भएको हुनाले त्यो मङ्सिरको बेलामा यो बासमती धान पाक्ने अवस्था, राम्रो नपाकिसकेको अरू धान चाहिँ काटिसकेको अवस्था, अनि सबैभन्दा ठुलो क्षति मकै बाली, केरा खेती, धान खेती, सिमल तरुल, कोदो माथि हात्तीको त्यो चर्ने कुरा रहेछ, उसले मन पराउने चिजहरू रहेछ, त्यो कुरालाई धेरै ठुलो नष्ट गर्यो। त्यो पछाडि हात्तीले अहिले बाली नभएपछि घरबाट झिकेर खान थालेको छ, त्यसो गर्दा लगभग 2 दर्जनभन्दा धेरै घरहरू पनि भत्काएको छ। र अहिले म 2033 सालदेखि तराईमा बसिआएको छु, त्यस बेलादेखि जङ्गली हात्तीहरू देख्दै आएछु, हेर्दै आएछु। यो हाम्रो सेरोफेरोमा हात्ती इन्डियादेखि कोशी टप्पुसम्म वारपार गर्ने ठाउँ हो मूलत, हामीले बुझ्नुपर्ने कुरा। अहिले त्यो बाटो बाधा भयो, त्यसरी वारपार गर्न सकिरहेको अवस्था छैन। बेलबारीमा आएर किन हात्ती बस्यो भन्ने कुरा यो पहिलो कुरा हो, यो पहिलो पटक पनि हो। मैले वन डिभिजन कार्यालयको प्रमुखसँग लिएको रिपोर्ट अनुसार पहिलो पटक 27 वटा हात्तीहरू यता छिरे, दोस्रो पटक 4 वटा छिरे, 31 वटा भयो, तेस्रो पटक 65 वटा छिरे। अहिले त्यति हात्तीहरूमध्ये कति फर्केर गयो त्यो वन डिभिजनले रेकर्ड राख्या होला, तर त्यति हात्ती यो बेलबारीदेखि झापासम्म विभिन्न जङ्गलहरूमा रहेको अवस्था छ। र बेलबारीमा अहिले पनि 30-32 वटा हात्तीभन्दा धेरै हुन सक्ने आकलन छ। आज राति मात्रै पनि 16 वटा हात्ती त्यही लक्ष्मीमार्गमा निस्केको कुरा। अब 7 गतिदेखि यता आएर हाम्रा नगर प्रहरी, दमकलका कर्मचारी, यहाँ इलाका प्रहरी कार्यालयका प्रहरीहरू, सशस्त्र प्रहरीहरू, वनका कर्मचारीहरू निरन्तर उहाँहरू जनताको धन जन जोगाउनका निम्ति लागिरहेको अवस्था छ। त्यसमा हामीले सुरुमा दमकल प्रयोग गऱ्यौँ, त्यसको साइरन, अनि मैले थप हातले घुमाएर आवाज आउने साइरन किनेर ल्याएँ 6 वटा, त्यो साइरनहरू बजाउने काम पनि भयो। सुरुको दिनमा भागे जस्तो गऱ्यो तर भागेन। त्यस पछाडि जेसिबी चलाउनु पर्ने अवस्था भयो, जेसिबीमाथि पनि उल्टै आक्रमण गर्न थाल्यो, त्यसमध्ये केही 2-3 वटा हात्तीहरू आक्रामक छन् मान्छेप्रति। त यस हिसाबले यो हात्ती यहाँबाट एक दिन मात्रै तालतलाइसम्म पुग्यो, त्यहाँ एकजना मान्छे मारेर फेरि त्यो हात्ती यतै फर्क्यो। र यो अब आज 10 गते भइसक्यो होइन, ठ्याक्कै मङ्सिर 7 गतेदेखि आज पुष 10 गतेसम्म कन्टिन्यू 2 दिन बाहेक हात्ती बेलबारीको जङ्गलमा रहेको अवस्था छ। त्यसको 2 वटा कारण हो। एउटा, बेलबारीबाट पश्चिम जाने हात्तीले बाटो पाएन। मैले वनका कर्मचारीहरूसँग पनि छलफल गरेँ, यो हात्ती यसपालि किन उता गएन भन्दा, यो जुन इटहरी धरानको रोडको चौडाइ बढाएको छ होइन, त्यो उनीहरूको निम्ति उनीहरूले उपयुक्त ठानेन, त्यहाँबाट क्रस गरेर उता गएन। त्यो कोशी टप्पु जानुपर्ने हात्तीहरू जान सकेन, त्यहाँ गइसकेपछि उता फर्केर निश्चित समय बसेर फर्कने हात्ती हो। अब दोस्रो कुरा, यही लोहन्द्रादेखि पारिपट्टि पनि कम हात्ती गएको छ, यहाँ बिचमा चाहिँ हात्ती आइसकेपछि यहाँ जनताले होइन, यता हात्ती आइसकेपछि पारि पनि आगो बाल्ने, हाओ गर्ने, त्यो हात्तीको बथान क्रस गरेर उता जाने अवस्था रहेन। त्यसैले हात्तीसँग अहिले मसिनो बच्चाहरू छ, 7-8 वटाभन्दा धेरै बच्चाहरू छ, त्यो बच्चाहरू लिएर तुरन्तै फर्किने अवस्था छैन। र दोस्रो कुरा, यो आसपासमा मकै बाली लगायत उसले खान पाउने जुन चाहिँ आहार रह्यो, त्यो आहाराको कारणले पनि हात्ती रह्यो। अब के चाहिँ डर छ भने, यो हात्ती जेनरली यस्तो लामो समय बस्दैन उनी एक ठाउँमा भन्छन्, तर लामो समय बसेपछि फेरि जाँदैन भन्ने डर छ होइन। अब यही ढङ्गले चाहिँ हिउँद भरिरह्यो भने अझै धेरै घरहरू क्षति गर्छ। त्यस मानेमा
के त उपाय हुन सक्छ भनेपछि मैले आफूले पनि खोजी गरेँ। मौरी को आवाज हैन, विभिन्न चीजहरु हात्तीले मन नपराउने, हात्ती डराउने वस्तुहरु खोज्ने क्रममा चाहिँ अब एउटा कागती भन्ने कुरा चाहिँ त्यो नेटमा हेरे मैले, र मौरी को आवाज र मौरी कुराबाट हात्ती डराउने भन्ने हेरे। त्यसै क्रममा म अहिले काठमाडौँ पुगेको बेलामा अहिले जो भाइ यहाँ आउनु भएको छ अनिल प्रधान, उहाँ चाहिँ यो ड्रोन को आफै इनोभेसन गर्ने, ड्रोन बनाउनेदेखि लिएर पहिला हात्तीकै पीडित क्षेत्रमा घर भएको हुनाले त्यहाँ पनि पहिला उनले प्रयोग गराएर रहेछ। अनि फोन गर्नुभयो, मेरो फोन उहाँले कहाँबाट लिनुभएछ। अनि फोन गरिसकेपछि मैले भने अब त्यो मैले अध्ययन गरेर मौरीको आवाजसँग हात्ती डराउँछ भनिसकेपछि उहाँले फोन गरिसकेपछि त्यो कुरासँग म अलिक बढी आशावादी भएँ। त्यसपछि मैले भने तपाईँ म काठमाडौँमा बस्दाखेरि आजै जानुहोस् भनेपछि होइन, मैले अफिसमा सल्लाह गर्नुपर्छ भनेपछि उहाँहरूले ललितपुरको ग्वारपोमा यो नेसनल रोबोटिक्स एन्ड रिसर्च सेन्टर भनेर खोल्नुभएको रहेछ। त्यहाँ लगानीकर्ताको एकजना तेह्रथुमको मैले ठ्याक्कै अहिले नाम भुलेँ, एकजना आले सर हुनुहुँदो रहेछ इन्जिनियर है, उहाँहरूको इन्जिनियरहरूको 20-25 जनाको समूह त्यहाँ यो इनोभेसनमा आफ्नै ल्याबमा काम गर्नुहुन्छ यो विभिन्न किसिमको। र अनि त्यस पछाडि मैले मेरो गाडीमै भएकोले ल हिँड्नुहोस् भनेर गाडीमा लिएर आएको। अब आउने समय बित्तिकै यहाँनिर हात्ती आइगयो अनि त्यहाँ हामी हेर्न गयौँ। त्यस पछाडि म फेरि त्यहाँ एउटा सानो भेटघाट थियो र म त्यो तलतिर झरेँ अनि हात्ती आयो भन्ने बित्तिकै म दोस्रोचोटि फेरि पुगेँ। तर त्यो आवाज हात्ती साँच्चै डराउँदो रहेछ, त्यो रोबोटमा रोबोट उड्दाखेरिको आवाज चाहिँ मौरी भुनभुनाए जस्तै भुँ गर्ने आवाज आउँछ, त्यो भुँ गर्ने आवाज चाहिँ मौरीको ठुलो बथान उडे जस्तो आवाज आउँछ, त्यसले गर्दा यो मौरी नै हो भन्ने कुरा। अनि आफ्नो माथि आफूभन्दा ठिक माथि त्यो चाहिँ बत्ती र त्यसको व्यवस्थापनको हिसाबले पनि त्यो आफैमा उसले डर लाग्दो देख्छ होला सायदै, त्यो आवाजले गर्दा केरा खाइराखेका हात्तीहरू यसरी कुदेर भागे। त्यो सँगसँगै पछाडि फेरि अर्को हात्ती आयो, त्यो हात्ती त्यहाँ मान्छेले हाओर गरे, सबै साई साई सुसुई गरे, के गरे, उड्न टेरी बसिरहेको थियो। तर त्यो उडेर उसको छेउमा पुग्ने बित्तिकै ऊ स्पिड दौडेर भाग्यो। यस हिसाबले अहिलेसम्म जुन भाग्दैछ होइन, त्यस हिसाबले त्यो हामीले रोबोट प्रयोग गरिसकेपछि, त्यो ड्रोन प्रयोग गरिसकेपछि अहिलेसम्म त्यस्तो क्षति हुन पाएको छैन बेलबारी नगरभित्र चाहिँ। अलिक प्रभावकारी चाहिँ होइन, धेरै सधैँ चाहिँ त्यो छेक्दा छेक्दा गर्नुपर्ने होइन, दमकलको साइरन, त्यो गाडीको साइरन, मान्छेहरूले बस्दा बस्दा पनि एकतिरबाट खेद्यो अर्कोतिरबाट प्रवेश गर्थ्यो। अहिले चाहिँ जहाँ त्यो मकैबारीभित्र पसेको हात्ती दमकलको साइरनले भाग्दैन थियो होइन, औल्ठोले हान्दा पनि भाग्दैन थियो। तर अहिले त्यो चाहिँ आवाज सुन्ने बित्तिकै तुरुन्तै त्यहाँबाट दौडिन्छ। अब अहिले हात्तीलाई त्यसरी खेदाउनु अथवा आफू स्वयं नागरिकहरू संरक्षित हुनु बाहेक अरू विकल्प छैन है तत्कालको लागि? अहिले दनजनको संरक्षण गर्नका निम्ति हामीले त्यो प्रयोग गरेको होइन, अब यसलाई चाहिँ हामीले के छ भने हात्ती खेदाउनु भन्दा पनि गाउँघरबाट मान्छेको घर नभत्काइदियोस् अनि बाली नोक्सान नगरिदियोस्। अहिले धेरैजसो केरा खेतीमा र मकै बारीमा आक्रमण गर्दैछ, केरा पनि सबै खालको केरा उसले खाँदैन रहेछ, यो मालबोक केरा र चिनी चम्पा केरा चाहिँ बाँकी नराखी खाँदो रहेछ, त्यो दुईवटा जातको कोलामा उसले बढी अतिक्रमण गर्छ। त्यसै हिसाबले अहिले जनधनको संरक्षण गर्नका निम्ति हामीले रोबोट प्रयोग गरेका हौँ। अब यसको हिसाबले बस्तीभित्र पसेर खान नपाएपछि यो हाम्रो जङ्गलको क्षमता यति धेरै हात्तीलाई तान्ने खालको छैन, उसले खान पाउने केही पनि छैन जङ्गलभित्र। यहाँ एक वर्ष एउटा हात्ती बस्यो भने त्यसलाई मात्रै ठिक्काउ, पाँचवटा हात्तीलाई ठिक्काउन सक्छ होइन। कहिलेकाहीँ एउटा हात्ती आउँदाखेरि त्यो जङ्गलमा पनि चर्या हुन्छ, अरू ठाउँ नै चर्या हुन्छ, भित्र पस्दा थोरै एउटा नोक्सान गर्छ जान्छ।
तर यो धेरै हात्ती भइसकेपछि धेरै भोका हात्ती हुन्छन्, जङ्गलमा खानेकुरा हुँदैन, त्यसले गर्दाखेरि बस्तीमा पसेर उसले खाने हो। त्यस बेलामा अब घर भत्काइदिने, घरको खानेकुरा खाइदिने, त्यसमा चामल, मकै, धान, नुन लगायत अरू चिज छ भने त्यस्तो कुरामा चाहिँ बढी गर्ने। र मैले यो तपाईँको मिडिया मार्फत पनि भन्छु, अब हिजो पनि मैले अपुष्ट सुने जङ्गलमा एउटा महिलालाई आक्रमण गर्यो भनेर। अब यो अवस्थामा अहिले ठुलो सङ्ख्यामा हाम्रो बेलबारीको आसपासको जङ्गलमा हात्ती रहेको हुनाले घाँस दाउराका निम्ति जङ्गलमा जान हुँदैन जबसम्म यहाँ हात्ती यहाँबाट अर्कोतिर मुभ हुँदैन। अब हामीले गाउँघरमा त्यसलाई पस्न नदिएपछि, त्यसले जङ्गलमा खान नपाएपछि मुभ हुन्छ भन्ने मलाई लाग्छ। यसलाई हामी संरक्षण गरेर राख्न सक्ने अवस्था पनि छैन, हाम्रो जङ्गलको त्यो क्यापेसिटी नै छैन, जङ्गलमा हात्तीले खाने आहार नै छैन। अब यो जङ्गलमा जबसम्म हात्ती रहन्छ, हाम्रो बेलबारी, केराबारी, लेटाङ, उर्लाबारी, काने पोखरी, पत्री शनिचारी, पत्री शनिचारीमा अहिले कुनै त्यस्तो गरेका छैन, काने पोखरी लगायत र उर्लाबारी लेटाङ लगायतको क्षेत्रमा बढी उसले गाउँमै गएर खाने हो। अब गाउँमा पनि केही नभएपछि घरैमाबाट निकालेर खाने हो। त्यस मानेमा चाहिँ अब यो जङ्गलको होइन, यो हात्ती मैत्री जङ्गल होइन, हात्तीको घाँस पाइने क्षेत्र होइन, होइन, तर अहिले यहाँ रहिरहेको हुनाले यो अब के गर्छ, यो यहाँबाट मुभ हुन्छ कि हुँदैन भन्ने यो चिन्ताको विषय पनि छ। हाम्रो कुराकानी निकै लामो भइसकेको छ, कुराकानी गर्नु त विषयहरू धेरै नै थियो, तर आजको बसाइले मात्र कुराकानी सम्भव हुँदैन, अन्य बसाइ पनि हामीले अनिवार्य नै आवश्यक छ, त्यस बेलामा फेरि हामी निम्त गर्नेछौँ। अहिलेलाई भने हाम्रो निमन्त्रण स्वीकारेर आइदिनु भयो, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। तपाईँको मिडिया पर मार्फत सबै जनताले यो कुराहरू सुन्नुहुन् र अहिलेका समस्याहरूलाई हल गर्नका निम्ति सहयोग पुग्नेछ भन्ने मैले आशा र विश्वास लिएको छु। धन्यवाद दर्शकबिन। अब हामीले कार्यक्रमदेखि बिदा माग्ने बेला भइसकेको छ, हामी यसरी नै प्रश्न राख्दै जानेछौँ। तपाईँहरूले यदि यो भिडियो हेरिरहनु भएको छ भने, हाम्रो संवाद हेरिरहनु भएको छ भने, अन्य प्रश्नहरू छ भने कमेन्ट बक्समा गएर प्रश्न राख्न सक्नुहुनेछ, जवाफका लागि हामी नगर प्रमुखज्यूलाई फेरि बोलाउने नै छौँ। त्यतिन्जेलको लागि भने यहाँदेखि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।